मलामी बस दुर्घटना सात मध्ये तीन जनाको सब शनाखत एक छोरा भएको आशंका। नमस्कार दर्शक मान बाबर आरओ एमपी युट्युब च्यानलमा हार्दिक स्वागत छ। यो भिडियो अन्तिम सम्म हेर्दिनु होला। पाल्पामा मलामी बोकेको बस दुर्घटनामा परि मृत्यु हुने मध्ये तीन जनाको शनाखत भएको छ। मृत्यु हुनेमा बुटोल बुद्ध नगर लाल बहादुर विक पशुपति रसाइली र विजय थापा शनाखत भएको छ। लाल बहादुर भने मृतक वीर बहादुर विक छोरा भएको आशंका गरिएको छ। बुटोल एघार बुद्ध नगर वीर बहादुर विकको सबको अन्त्येष्टिका लागि 36 जना मलामी बोकेको लु 2-72-49 नम्बरको बस तानसेन रिडी सडक खण्ड अन्तर्गत पाल्पाको रिद्धिकोट 2 लगुवामा आइतबार बिहान 11 बजेतिर दुर्घटना भएको थियो। सडकबाट करिब 150 मिटर तल खसेर बस दुर्घटनामा परि 7 जनाको घटनास्थलमा मृत्यु भएको थियो। दुर्घटनामा घाइते मध्ये गम्भीर घाइते 10 जनाको मिसन अस्पताल र लुम्बिनी मेडिकल कलेज प्रवासमा उपचार भइरहेको छ। 36 जना मलामी सवार बसबाट चिप्लो हुँदा सडकबाट झरेको प्रहरीले जनाएको छ। हस्त दर्शक मान बाबुहरू, हाम्रो छोटो मेहनत कस्तो लाग्यो? यदि मन परेमा यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अन्त्यमा लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार। Bye.